हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौँमा म प्रस्तोता भीमबहादुर गुर्मछान मगरको नमस्कार। र आज यहाँहरू समक्ष मैले एक नयाँ व्यक्तित्वलाई निमन्त्रणा गरेको छु र उहाँ एक बौद्ध अध्येता, बौद्ध विद्वान भनौँ या बौद्ध अभियन्ता पनि भन्न सक्छौँ र उहाँ हुनुहुन्छ बौद्ध विद्वान टिबी पुन मगर र यहाँलाई कार्यक्रममा विशेष स्वागत गर्दछु। नमस्कार। र अब मैले सामान्य प्रकारले परिचय मात्रै दिएँ। यहाँको आफ्नै शब्दमा भन्नुपर्दा वास्तवमा यहाँको अलिकति ब्याकग्राउन्ड, अलिकति आफ्नै परिचय, गृह जिल्ला बारे बताइदिनुहोस् न। मेरो चाहिँ जन्मस्थल भनौँ बागलुङ जिल्ला, अहिलेको कलकोट नगरपालिका एक नम्बर वार्ड अर्थात् पहिलाको चाहिँ बिरलाघाटी गाविस मेरो जन्मस्थान त्यहाँ हो। र म अहिले पोखरा महानगरपालिका फुलबारीमा बस्छु। चाहिँ मेरो अब एकाडेमिक क्वालिफिकेसनको कुरा गर्दाखेरि अब शैक्षिक यतातिर हेर्दाखेरि मैले चाहिँ पहिला नेपाली साहित्यमा त्रिभुवन विश्वविद्यालयबाट मास्टर डिग्री इन नेपाली लिटरेचर नेपाली साहित्यमा गरेको र म चाहिँ केही समय अहिलेको चाहिँ बागलुङ महेन्द्र बहुमुखी क्याम्पसमा पनि मैले नेपाली विषयमा अध्यापन गरेँ 2 वर्ष। त्यसपछि म विद्यालयहरूमा धेरै ठाउँमा चाहिँ अध्ययन गरिसकेपछि म 20 वर्ष शिक्षा सेवा चाहिँ अब टिचिङ गरिसकेपछि म रिटायर चाहिँ मेरो अहिले 20 वर्ष पुरा गरेर र म अहिले चाहिँ यस्तै अध्ययन अनुसन्धानमा चाहिँ छु, लेखनमा। अब अहिले खास गरिकन केमा व्यस्त हुनुहुन्छ, केमा अलिकति बढी समय दिइराख्नु? अहिले चाहिँ मैले यो बुद्ध दर्शनमा अथवा बुद्ध शिक्षामा एमए गरिसकेपछि मैले फर्दर स्टडीको लागि पिएचडीको लागि लुम्बिनी बौद्ध विश्वविद्यालयमा मेरो पिएचडी चाहिँ अहिले लगभग 5 वर्ष पुरा भइसकेको छ। मैले थेसिस बुझाइसकेको छु र मेरो अध्ययन भनेको अहिले चाहिँ शोध अध्ययनमै छ, मेरो आफ्नो रिसर्चमै। त्यसरी चाहिँ मैले बिताइरहेको छु। नयाँ कुराको लेखन कार्यहरू केही सुरुवात गर्दै हुनुहुन्छ कि के छ? मैले चाहिँ पुस्तकहरू त लगभग 20-25वटा लेखेँ। त्यस्तै तरिकाले फुटकर लेख रचनाहरू आर्टिकलहरू पनि मेरो लगभग 50-100 चाहिँ लेखिसकेको छ र मैले विभिन्न पत्रपत्रिकामा रिसर्च आर्टिकलहरू यस्तो चाहिँ लेखिरहेको छु। अब यहाँले धेरै 20-25वटा पुस्तकहरू पनि लेखिसक्नुभयो। हजुर। अलिकति कुनलाई बढी प्राथमिकता दिनुहुन्छ, कुन चाहिँ किताब? मैले चाहिँ अब मेरो पहिलो पुस्तक भनेको नै 2060 सालमा भीमनिधि तिवारीद्वारा लेखिएको चाहिँ अब शिलान्यास नाटक, त्यसको मैले समालोचना गरेको छु। मेरो पहिलो पुस्तक त्यो हो र त्यो पुस्तकमा चाहिँ मगर जातिलाई उहाँले लेख्नुभएको छ। हाम्रो तिवारी नाटककार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ होइन। त्यो विश्वविद्यालयहरूमा सर्टिफिकेट लेभल, ब्याचलर लेभल, इभन मास्टर डिग्रीमा नेपाली विषयमा अनिवार्य तथा ऐच्छिक विषयको रूपमा त्यो राखिएको थियो। म आफूले पढेँ, त्यसैलाई मैले अध्यापन गराएँ। तर त्यो अलिकति म चर्चा गर्न चाहन्छु त्यो शिलान्यासमा। त्यसमा स्पेसली के भनिएको छ भन्दाखेरि गोर्खाका त्यतिखेरका राजा मानसिंह राजा त्यतिखेर मगर राजा थिए। उनी जाँड रक्सी खाने, जडिया, बेबिचारी, यहाँसम्म भनेको छ कि सुँगुरको मासुको चोक्टा लुच्ने, केटीहरूलाई बेबिचार गर्ने, अर्काको बुहारी चाहिँ पनि पहिलो रात उहाँले बिताउनु पर्ने, यस्तो कुराहरू त्यो चाहिँ शिलान्यास नाटकमा लेखिएको छ। र त्यो शिलान्यास नाटक जलाउनु पर्छ भनेर त्यतिखेर मगर सङ्घले पनि त्यो आवाज उठायो र त्यो शिलान्यास नाटकलाई ठाउँ ठाउँमा चाहिँ जलाउने काम गरियो। अनि मैले त्यो
पुस्तक लेख्नै पर्छ, समालोचना गर्नै पर्छ भनेर मैले 60 सालमा त्यसको एउटा समालोचना गरेँ। त्यसको शीर्षक मैले के दिएँ भन्दाखेरि मगर जातिको जातीय अपमान शिलान्यास नाटक। शिलान्यास नाटकमा मगर जातिको अपमान गरिएको छ, मगरहरूको एउटा पुर्खा राजा, गर्वको विषय होइन, राजा। अनि उहाँलाई चाहिँ यस्तो बेबिचारी जडिया यस्तो किसिमको एकदम अपमान बेइमानी होइन, अलिक तुच्छ शब्दमा त्यसरी चाहिँ एउटा गाली गलोजको उमा लेखिएको हुँदाखेरि मैले त्यो तरिकाले लेखिएको छ भनेर मैले समालोचना गरेँ। समालोचना मैले 3000 प्रति गरेको थिएँ, त्यतिखेर निकालेको थिएँ, प्रकाशन गरेको थिएँ। त्यो चाहिँ उतिखेर नै बिक्री भयो मगर समाजमा। त्यसपछि नेपाल मगर सङ्घले पनि मलाई त्यो शिलान्यास नाटक लेखे बाबत मलाई पुरस्कृत गरेको थियो त्यतिखेर मगर सङ्घले होइन। र मेरो पहिलो रचना चाहिँ त्यही हो र म पुरस्कृत भएको पनि हो। त्यसपछि मलाई कन्टिन्युस रूपमा मलाई अलिकता यो लेखनप्रति, विशेष गरी मलाई समालोचनाप्रति मेरो रुचि छ। क्रिटिकल एनालाइसिस गर्ने, व्याख्या विश्लेषण गर्ने होइन, मेरो त्यतातिर अलि रुचि छ। म त्यसरी हेर्छु विषयवस्तुलाई। अब यहाँले लेखन कार्य त धेरै गरिसक्नुभयो, यसको प्रेरणा चाहिँ कसरी पाउनुभयो? अब यसको चाहिँ प्रेरणा भनेको मेरो चाहिँ अब मेरो फ्यामिली भनेको चाहिँ बुवा हुनुहुन्छ, उहाँ इन्डियन आर्मीको हुनुहुन्छ। उहाँले चाहिँ मलाई त्यतिखेर भन्नुहुन्थ्यो, बाबु हामी चाहिँ लेखपढ गर्न सकेनौँ, हामी भर्ती भयौँ, अब तिमी जस्तो चाहिँ युवाहरूले अब पढ्नुपर्छ, लेख्नुपर्छ, विदेशमा होइन देशमै चाहिँ तिमीहरूले केही गर्नुपर्छ, पढ्नुपर्छ भन्ने किसिम प्रेरणा मेरो बुवाबाट। अनि त्यो बेलाको जमाना नै मलाई चाहिँ बुवाले, म बुटोल क्याम्पसमा पढ्न गएँ होइन, त्यसरी मैले भैरव क्याम्पस अनि त्रिभुवन युनिभर्सिटी होइन किर्तिपुरबाट त्यो मैले आफूले चाहिँ बुवा हुँदाखेरि नै मलाई चाहिँ बुवाबाट प्रेरणा मेरो पढ्नै पर्छ भनेर। अनि मेरो समाजमा पनि गाउँघरमा पनि धेरै लाउरेहरू अनि अरू कतिपय नपढेका चाहिँ होइन गीत गाउने, मनोरञ्जन गरे त्यसरी भुल्ने। अनि मलाई त्यो देखेर समाजलाई केही परिवर्तन गर्नुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ भन्ने मलाई चाहिँ एउटा उत्प्रेरणा जाग्यो। अनि त्यसबाट म उत्प्रेरित भएर मैले लाउरे पेसालाई अब लाउरे हुनुपर्छ भन्ने चाहिँ एउटा हाम्रो एउटा लाउरे कल्चर छ नि त मगरहरूमा, त्यसलाई चाहिँ मैले त्यागेर छोडेर मैले परिवर्तन गरेर शिक्षामै लाग्नुपर्छ भने हजुर म त्यसरी चाहिँ अहिले। अब यहाँले बौद्ध शिक्षा अथवा बुद्ध शिक्षामा यतिका अध्ययन गरिसक्नुभयो, हजुर यति धेरै अध्ययन, अनुसन्धान, खोज, चिन्तन, मनन गर्दै गर्दा हजुर भगवान् बुद्धलाई यहाँले कसरी चिन्नुभयो, कसरी पाउनुभयो, के लाग्छ यहाँलाई, को हुन् भगवान् बुद्ध? अब मेरो चाहिँ आफ्नो जस्तो मैले मास्टर डिग्री बुद्धिज्ममै गरेँ, मैले पिएचडी पनि चाहिँ अब बुद्धिज्ममै गर्दैछु। मैले भगवान् बुद्धलाई चाहिँ हेरेको चिनेको के भन्दाखेरि बुद्धले यो संसारको लागि, यो अन्धकार संसारको लागि एउटा उज्यालो चाहिँ शिक्षा दिनुभयो। उहाँले चाहिँ एउटा अत्त दीप भव, आफ्नो बत्ती आफै बाल, अत्त हि अत्त नआतो, तिमी आफ्नो मालिक आफै हो। त्यहाँभित्र कति मर्म छ। त्यस कारण उहाँले एउटा चाहिँ बुद्धको शिक्षा भनेको शील समाधि र प्रज्ञा हो। शील भन्ने बित्तिकै पञ्चशीलको कुराहरू आउँछ, अष्टशीलको कुराहरू आउँछ, हामी गृहस्थीहरूले पालन गर्नुपर्ने। त्यस्तै तरिकाले भिक्षुहरू गृहत्यागीहरूले पालन गर्नुपर्ने भिक्षुले 227 शील, भिक्षुहरूले 311 शील होइन 10 शील, यो शीलको कुराहरू त्यहाँ छ। त्यसै तरिकाले ध्यानको कुरा, प्रज्ञाको कुरा भयो, ध्यानमा समता भाव, विपස්සना ध्यान, अनि सत्यपठान, महासत्यपठान जस्ता धेरै चाहिँ ध्यानको स्तरहरू पनि त्यहाँ छ। अनि यता आएर प्रज्ञा भनेको प्रत्यक्ष ज्ञान। बुद्धको चाहिँ जुन त्रिपिटक छ जसलाई चाहिँ हामी 42वटा धर्मस्कन्ध भन्छौँ, सुत्त पिटक, विनय पिटक र अभिधम्म पिटक छ, त्यहाँ चाहिँ प्रज्ञाका कुराहरू, शिक्षाका कुराहरू धेरै छ, महासागर छ। त्यसकारण मैले बुद्धलाई यो संसारको एउटा महामानव, एउटा गुरु, संसारको एउटा गुरुको रूपमा, एउटा लाइटको रूपमा चाहिँ एउटा सूर्य भनौँ न, सूर्यको रूपमा, राति चाहिँ देखिने चन्द्रमाको रूपमा मैले उहाँलाई देख्छु। अब यति राम्रो शिक्षा उहाँले दिनुभएको छ, हजुर हामीले बुझ्यौँ। हजुर तर यहीँ उहाँकै छायामा बसेका, उहाँकै वरिपरि बसेका नेपाली, हामी नेपाली भन्छौँ, हजुर हजुर यिनले नबुझ्नुको कारण चाहिँ के लाग्छ यहाँलाई? अब यो चाहिँ नेपालको राज्य सत्ताको चाहिँ शिक्षा नीति होइन, यसको ठुलो भूमिका छ। म यहाँलाई भन्न चाहन्छु कि म चाहिँ नेपाली साहित्यमा मेरो मास्टर डिग्री, मैले चाहिँ नेपाली साहित्यमा आइए, बिए, एमए पढ्दासम्म
मैले बुद्धको बारेमा कहीँ एउटा जीवनी पनि पढ्न पाएन। बुद्धको त कुरै कहीँ पनि छैन। कहीँ पनि छैन। मलाई यति चाहिँ त्यतिखेर मैले अहिले म आफूलाई यस्तो चाहिँ धिक्कार छु कि मैले बुद्धको शिक्षा त्यो कोर्समा पाएको भए मैले चाहिँ धेरै चाहिँ गर्न सक्थेँ, धेरै चाहिँ समाजको लागि दिन सक्थेँ कि होइन। तर त्यहाँ बुद्धको ब पनि उच्चारण भएन। नेपाली लिट्रेचर भन्छ, नेपाली साहित्य भन्छ, साहित्य भनेको के त? बुद्धको साहित्य होइन, बुद्धको शिक्षा बुद्धको ज्ञानहरू होइन साहित्य। त्यसरी बुद्धलाई एकदम अन्धकारमा राखियो कि प्राय एउटा एकाडेमिक लेभलमा शैक्षिक लेभलमा त्यो रूपमा राखियो भनेपछि गाउँघरको मान्छेहरूले त कसले चिन्ने बुद्ध भनेको के हो, उहाँको शिक्षा भनेको के हो, ज्ञान भनेको के हो थाहै छैन। बुद्धको तस्बिर मूर्ति समेत चाहिँ गाउँमा थिएन। मैले चाहिँ बुद्धको बारेमा म इन्टर पढ्दाखेरि होइन एमए के अरे सर्टिफिकेट लेभलमा पढ्दाखेरि मात्रै मैले बाहिरको किताबहरू अध्ययन गरेँ। ए बुद्ध भगवान् यस्तो रहेछ, उहाँको शिक्षा यो रहेछ भन्ने पछाडि मैले बुझेको। मैले भनिसकेँ कि मैले चाहिँ आइए बिए एमए पढ्दासम्म कति लिट्रेचरहरू पढेँ मैले, साहित्यहरू नेपाली साहित्यको विद्वानहरूको पूर्वीय साहित्य पश्चिमी साहित्यहरूको बारेमा धेरै अध्ययन गरेँ। तर त्यहाँ बुद्धको चाहिँ ब पनि त्यहाँ पाइएन। यो दुर्भाग्यको कुरो। अब जस्तो इतिहासमै हेर्ने हो भने पनि नेपालीले भन्दा पनि विदेशीले बुद्धलाई चिन्न सकेको अवस्था छ। बुद्धकै नजिक बसेकाले चिन्न सकेनन्। वास्तवमा के जनता पनि दोषी होइन नि? के लाग्छ यहाँलाई? मलाई चाहिँ स्पेसली हेर्दाखेरि जनता दोषी जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि बुद्धको शिक्षा नै यहाँ दिएन, अन्धकार राखियो। यहाँलाई थाहा छ कि राणा शासनकालमा बुद्धको चाहिँ कसरी भिक्षुहरूलाई देश निकाला गरियो होइन। बुद्ध मूर्तिहरू चाहिँ बनाउनलाई पुस्तकहरू बेच्नेहरूमाथि चाहिँ जेल हालिएको छ, नेला हालिएको छ। इभन मेरै गाउँहरूमा पनि कहीँ पनि त्यो बुद्धको मूर्ति स्तूपहरू अथवा त्यो शिक्षाहरू कहीँ पनि चाहिँ थिएन। यसरी अन्धकार चाहिँ यो राज्य सत्ताबाटै राखिएको थियो। शिक्षा नीति नै नेपाल सरकारको त्यो थियो। र विदेशीहरूले चाहिँ नेपालमा आए, नेपालमा आइसकेपछि यहाँको लिट्रेचरहरू बुद्धलाई चाहिँ बुझे र यहाँको कुराहरू चाहिँ लगाएर गए। उहाँ स्वतन्त्र थियो नि त बाहिर विदेशमा त। उनले उहाँ स्वतन्त्र रूपमा आफ्नो चाहिँ त्यसलाई त्यो जुन पालीमा लेखेको लिट्रेचर छ, संस्कृतमा लेखेको लिट्रेचरहरूलाई उनीहरूले नेपाली भाषा के अरे त्यो इङ्ग्लिसमा उल्था गरे, अन्य भाषामा उल्था गरेर उनले त्यो ठाउँमा चाहिँ प्रचार प्रसार गरे। त्यस कारण त्यो शिक्षा त्यसरी अगाडि गयो। जस्तो लाइट अफ द एसिया भनेर हाम्रो यो मलाई एक्चुअली त्यो आर्नोल्ड के हुनुहुन्छ, उहाँ एउटा इङ्ग्लिस लेखक। उहाँले चाहिँ अब त्यो एउटा पद्यात्मक रूपमा भनौँ अहिले यहाँको उहाँ भन्दाखेरि होइन, उहाँले त्यो चाहिँ लेखेर एसियामा प्रचार गरिसकेपछि बुद्ध भनेको त यस्तो रहेछ, उहाँको शिक्षा यो रहेछ भने प्रचार प्रसार भयो। त्यसपछि उहाँलाई चाहिँ लाइट अफ द एसिया भन्न थाल्यो, एसियामा सिङ्गै राख्यो। अहिले बुद्धको शिक्षा एसियामा मात्र होइन, संसारका विभिन्न विश्वमा गएको त अहिले लाइट अफ द वर्ल्ड भनेर बुद्धलाई चाहिँ चिन्न थालिसक्यो। दर्शकवृन्दहरू, हामी अहिले छोटो विश्राममा आइपुगेका छौँ। कतै नजानुहोला, हाम्रो सिलसिला जारी नै रहनेछ। हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु र अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु। यहाँ एक मगर समुदायबाट हुनुहुन्छ र अहिले जुन मगर समुदायले अभ्यास गरिरहेको जुन धर्मदर्शन, बुद्ध धर्मदर्शन र अर्कोपट्टि कर्मकाण्डको रूपमा वापा मापा भन्ने जुन ल्याइया छ, यो थेरवाद बुद्ध धर्मदर्शन र वापा मापा बीचको के छ सम्बन्ध, अन्तर सम्बन्ध के पाउनुहुन्छ? भिन्नता यो चाहिँ कर्मकाण्ड वापा मापाको सन्दर्भमा अलिकता अब हजुरले थेरवाद शब्द प्रयोग गर्नुभयो। पहिला थेरवाद चाहिँ के हो? थेरवाद भनेको भगवान बुद्धले उपदेश गर्नुभएको भगवान बुद्धको मूल शिक्षा हो। त्यसमा चाहिँ 84 धर्मस्कन्धमा त्रिपिटकमा
विनय पिटक, सुत्त पिटक र अभिधम्म पिटकका कुराहरू छन्। र त्यो बुद्धको त्यो जुन शिक्षा छ, मूल दर्शन छ, त्यो शिक्षालाई हुबहु जस्तो छ त्यतिखेरको अहिलेसम्म यताउता नगराइकन त्यसलाई चाहिँ त्यो शिक्षालाई यताउता फेरबदल नगरिकन जस्ताको त्यस्तै रूपमा आएको शिक्षा हो थेर। अनि त्यो थेर भनेको स्पेसली 10 वर्षभन्दा माथि पुगेको भिक्षुहरू, परिपक्व भिक्षुहरूले उनीहरूलाई एउटा गुरु शिष्य परम्परामा त्यसरी चाहिँ एकबाट अर्को पुस्ता हस्तान्तरण गर्दै गएको एउटा स्थायी किसिमको स्थिर चाहिँ शिक्षा हो, धर्म हो। त्यसलाई हामीले थेरवाद भनेर बुझ्नुपर्छ। यो चाहिँ भगवान् बुद्धको चाहिँ पाली भाषामा आधारित छ, भगवान् बुद्धको होइन। त्यसरी चाहिँ यसलाई हामीले थेरवाद भनेर भन्ने गर्दछौँ। बुद्धको मूल शिक्षा, मूल ज्ञान, मूल दर्शन। अनि त्यो दर्शनलाई चाहिँ अहिले पछिल्लो समय आएर मगरहरूले चाहिँ अपनाएको छ। मगरहरूले अपनाएको भनेको बुद्धको मूल शिक्षा हो, त्यही थेरवादलाई। र त्यो थेरवादको मूल शिक्षा अनुसार त्यसमा शील, समाधि र प्रज्ञाको 3वटा त्रिशिक्षाको कुरा आउँछ। अनि बुद्धको मूल सिद्धान्त अनिश्वर, अनित्य, अनात्मा र दुःख, यो 4वटा जुन मूल तत्त्वहरू छन् होइन, त्यसलाई फलो गरेर, त्यसलाई जानेर, त्यसलाई बुझेर त्यसरी चाहिँ हेर्ने, त्यही प्रकारले आफ्ना संस्कार संस्कृतिहरूलाई पनि त्यसरी नै परिष्कार परिमार्जन गर्दै त्यसैलाई चाहिँ सँगै लगेर जाने, त्यो एउटा हाम्रो चाहिँ एउटा धर्म भनौँ, एउटा संस्कृति भनौँ, एउटा चाहिँ संस्कार भनौँ मगरहरूले। र यो मगरको चाहिँ संस्कारमा मगरहरू चाहिँ अब अहिले 20 लाखभन्दा बढी जनसङ्ख्या रहेको छ मगरहरूको सरकारी तथ्याङ्क अनुसार। 3वटा भाषा त मगरमा छ, मगर ढुट भाषा, मगर खाम भाषा, मगर पाइके भाषा। अनि मगरहरूको चाहिँ अब यति धेरै मगर छ, भूगोल अनुसार, यो थर उपथर अनुसार, धर्म अनुसार 10वटा त धर्मै छ नेपालमा, सबैको प्रभाव मगरमा छ। अनि संस्कृति संस्कारमा पनि प्रभाव पर्ने चाहिँ भयो। यी तमाम संस्कार संस्कृतिहरूलाई धर्मलाई अब ऐक्यबद्धता गरेर, सङ्गठित गरेर, लिपिबद्ध गरेर जानु पर्दाखेरि मगरलाई एउटा युनिफाइड तरिका लागेर जानु पर्यो। र बुद्ध भगवान् नेपालमा जन्मिएको होइन, त्यस कारण बुद्धको धर्म संस्कार संस्कृतिलाई पनि अपनत्व लिँदै, आफ्नो संस्कार संस्कृतिलाई पनि त्यसमा अब के भनौँ, यसको परिष्कार परिमार्जन एकत्व दिँदै अगाडि संस्कार लैजाने भन्ने सन्दर्भमा यसरी आएको। र यो आपा मापा भन्ने शब्द चाहिँ यो त्रिपिटकमा अथवा त्यो बौद्ध ग्रन्थहरूमा छैन। यो हाम्रो चाहिँ मगरको भाषामा होइन। अब हाम्रो चाहिँ संस्कार आफ्नै कर्मकाण्ड गर्नु पर्यो जन्मदेखि मृत्युसम्मको। त्यसकारण बुद्ध पद्धति अनुसार मगरहरूले चाहिँ अब वापा भनेको शिक्षक भनौँ, एक किसिमको गुरु भनौँ, मापा भनेको शिक्षिका, एक किसिमको गुरुआमा भनौँ, उनीहरूले बुद्धको शिक्षालाई ग्रहण गरेर आफ्नो संस्कारहरू संस्कृतिहरूलाई त्यस किसिमले चाहिँ त्यहाँ परिवर्तन गरेर भनौँ, अब यताउता होइन, त्यो मिलाएर त्यसरी चाहिँ जन्मदेखि मृत्यु संस्कारहरू गर्ने एउटा पद्धति हो। अब जस्तो म अलिकति ट्विस्ट गरेँ यहाँलाई, जस्तो अब यहाँ पोखरा जेउस लुम्बिनीको सेरोफेरोमा आसपासमा कार्यरत हुनुहुन्छ, के छ अलिकति यो लुम्बिनीमा जुन गैर बुद्धिस्टहरूबाट जुन विभिन्न घटना प्रतिघटना घटिरहेको देखिन्छ, के छ अलिकति संक्षिप्तमा? यो चाहिँ बुद्धको चाहिँ सम्पदामाथि होइन, अब बुद्ध धर्ममाथि चाहिँ आक्रमणहरू पहिल्यैबाट भइरहेछ। यहाँलाई मैले स्मरण गराउँ, यो चाहिँ 2000 सायद मलाई एक्चुअली थाहा भएन, 50 सालभन्दा अगाडिको कुरा हो। लुम्बिनी यो चाहिँ जापानी बुद्ध विहार युनाताका नावातामी होला जहाँसम्म लाग्छ बुझ्छु, उहाँको निर्मम तरिकाले बिहारमा हत्या गरियो। त्यो हत्या र अहिलेसम्म पत्ता लागेको छैन होइन, त्यहाँ त्यो छ। अनि त्यसै तरिकाले लुम्बिनीको चाहिँ विभिन्न ठाउँमा तोडफोड गरियो बुद्धको मूर्तिहरू, यो तिलोत्तमा होइन, अहिले पनि तपाईँ जान सक्नुहुन्छ होइन, अहिले पनि तोडफोड भइरहेका छन्, यसरी तोडफोड भइरहेको छ। त्यस्तै तरिकाले अन्यत्र ठाउँहरूमा पनि यस्तै किसिमको बुद्धका मूर्तिहरू सम्पदाहरू तोडफोड भइरहेको छ। एक किसिमले यिनीहरू चाहिँ को भन्दाखेरि अलिकता यो बौद्ध विरोधीहरू, बुद्ध धर्मलाई अगाडि गएको, शिक्षालाई अगाडि गएको देख्न नचाहनेहरू एउटा त्यस्ता तत्त्वहरू छन्। अर्कोतिर चाहिँ अब यस्तो जाँडभाङ रक्सी खाने अनैतिक कार्यहरू गर्ने त्यो पनि होलान् होइन, त्यो कतैबाट सञ्चालित होलान्। यस्ता तत्त्वहरूले चाहिँ अब बौद्ध सम्पदाहरूमाथि पटक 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 आक्रमण भइरहेको छ। यो चाहिँ देशैभरि देखिन्छ जताततै त्यो अवस्था छ।
यो जस्तो मगर समुदाय र बुद्ध धर्मको कुरा गर्दै गर्दा यहाँले यो सम्बन्ध चाहिँ कहाँनिर अलिकति बढी पाउनुहुन्छ खुलस्त? अब यो चाहिँ बुद्ध धर्म र मगर जातिको सम्बन्ध भन्ने कुरा चाहिँ मैले पनि तपाईँलाई भनिसकेँ अगाडि नै। मैले चाहिँ नेपाली लिटरेचरबाट साहित्यबाट एमए गरेँ। पढ्दासम्म मैले बुद्धको बारेमा कहीँ चाहिँ पढ्न पाएन। उहाँको जीवनी शिक्षाको कुरा त जीवनीसम्म पढ्न पाएन। म आफै अन्धकारमा रहेँ। र जब मैले चाहिँ एमए गरिसके पछाडि बुद्धको चाहिँ बारेमा पढेँ किताबहरू, स्पेसली मैले भीमराव अम्बेडकरद्वारा लिखित बुद्ध एन्ड हिज धम्म भन्ने, बुद्ध र उहाँको धम्म भन्ने पुस्तक, जो अहिले नेपाली भाषामा पनि यसको चाहिँ अनुवाद गरेर बिक्री वितरणमा छ। उहाँको किताब पढिसकेपछि म प्रभावित भएँ। भगवान् बुद्ध भनेको त यस्तो हुनु रहेछ, उहाँको शिक्षा यस्तो रहेछ। त्यस कारण यो शिक्षालाई चाहिँ अब चिन्तन मनन गर्नुपर्छ भनेर मैले आफै अध्ययन गरेँ। र यो चाहिँ यस्तो शिक्षा मैले मात्र अध्ययन गरेर हुँदैन, मेरो समाज समुदाय यो देशकै लागि यो चाहिँ एकदम छ, राम्रो छ, उपयोगी छ भन्ने मलाई लागेर म आफैले चाहिँ यो अध्ययन गरेँ। अहिले तपाईँको नेपालमा हेर्नुहुन्छ भने 7-8वटा सरकारी अथवा निजी स्तरमा बौद्ध विश्वविद्यालयहरू चलिरहेका छन्। त्यहाँ धेरै चाहिँ विद्यार्थीहरू छन्, शिक्षक प्राध्यापकहरू भइरहेका छन्, बुद्धको बारेमा अध्ययन अनुसन्धानहरू भएको छन्। त्यति मात्र होइन, बौद्ध समुदायका बारेमा पनि धेरै अध्ययन अनुसन्धानहरू भएका छन्। म आफैले पनि मैले चाहिँ बुद्ध दर्शनमा एमए गर्दाखेरि मैले मगर जाति र बुद्ध धर्मकै बारेमा चाहिँ मैले चाहिँ थेसिस गरेँ। अहिले पनि मेरो लुम्बिनी बौद्ध विश्वविद्यालयमा मगर जाति र बुद्ध धर्मकै बारेमा मेरो पिएचडी हो। त्यसकारण यो हामीले चाहिँ निरन्तर अभ्यास गरिरहेको छौँ एकतिर। भनेपछि अर्कोतिर हाम्रो ग्रासरुटका चाहिँ जनताहरू जो छ, हाम्रो समुदाय, उनीहरूलाई बुद्धको बारेमा थाहा छैन होइन। बुद्ध के हो, बुद्धको शिक्षा के हो, एकदम अनभिज्ञ छ। र अर्को हाम्रो चाहिँ इन्टेलेक्चुअल पढे लेखेको प्राज्ञिकहरू हुनुहुन्छ, उहाँहरूले पनि बुद्धको शिक्षाको बारेमा अध्ययनै गर्नुभएको छैन। राम्रो किसिमको एउटा दुईवटा किताब पनि अध्ययन गर्नुभएको छैन भने कसरी बुद्धको बारेमा थाहा हुन्छ? हुँदैन नि त। बुद्ध भनेको त मान्छेले मूर्ति राख्ने, पूजापाठ गर्ने, धूपबत्ती बाल्ने त्यो रूपमा हेऱ्यो कि अहिलेसम्म, संस्कारको रूपमा हेऱ्यो। जस्तै यही कुरा, जस्तो यहाँले एकदम राम्रो कुरा निकाल्नुभयो। जस्तो अहिले त 21औं शताब्दी, हजुर, विज्ञान र प्रविधिको युग, हजुर, मान्छेहरू अन्धो भएर बस्न चाहन्न, अन्धो परम्पराबाट बाहिर निस्कन चाहन्छ। त्यही त हो नि बुद्ध शिक्षा भनेकै। त्यो अन्धोबाट बाहिर निस्किने हो। फेरि पनि मान्छेहरूले किन बुझ्दैनन्, बुझ्न चाहँदैनन्? पुस्तक नपढेर हो कि, वा चाहिँ होइन सरकारबाट त्यो खालको पहल कदमी नभएर हो कि, वा एन्टी खालको भावनाले हो कि के हो, के हुनसक्छ? यो चाहिँ अब शैक्षिक वातावरण पनि छैन अहिलेसम्म होइन। तर अहिले चाहिँ भर्खर केही शताब्दीदेखि यता आएर मैले भनिसकेँ, हजुरको चाहिँ 10-8वटा बौद्ध विश्वविद्यालयहरू छन्। धेरै मान्छेहरूले विद्यार्थी अध्ययन गर्न थालेका छन्। अहिले परियति शिक्षा 1देखि 10 क्लाससम्म, कोभिड होइन, त्यो सबैले घरमै बसेर पढ्न थालेका छन्। अहिले त यहाँसम्म चाहिँ सुविधा भएको छ कि हजुरले चाहिँ कोभिड 1देखि 10 क्लाससम्म बुद्धको शिक्षा पढ्नुहुन्छ भने +2 पढ्नु परेन। परियति शिक्षाबारे एकछिन हामी आउनेछौँ। अहिले हाम्रो छोटो कमर्सियल ब्रेक भएको छ। दर्शक वृन्दहरू कतै नजानु होला, अहिले छोटो कमर्सियल। धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु र अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दै, वास्तवमा अहिलेको मगर समुदायमा यो बुद्ध धर्मको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ? अहिले चाहिँ मगर समुदायमा बुद्ध धर्मको अवस्था हेर्नु धेरै राम्रो छ। मगरहरूलाई म अलिकता यो चाहिँ विगतलाई पनि कोट्याउन चाहन्छु। 2048 सालको जनगणनामा हेर्ने हो भने 98% 98% मगर हुन् भनेर हिन्दू छ
हिन्दू देखाइएको छ नेपाल सरकारको तथ्याङ्क जस्तो त्यसलाई हामी चाहिँ तथ्याङ्क मान्दैनौँ, त्यो मिथ्याङ्क नै भन्छन् धेरैहरूले होइन, विश्लेषकहरूले। अनि तपाईँको 58 सालको जनगणनामा हेर्दाखेरि ठ्याक्कै 10 वर्षमा 25% मगरहरू चाहिँ बौद्ध र 75% मगरहरू घटेर ठ्याक्कै हिन्दू बनाइएको छ, त्यो देखाएको छ। त्यसपछि 68 सालको डाटामा त्यो देखाइएन, यो जातिको चाहिँ धार्मिक जनसङ्ख्या देखाइएन, 18 देखाउँदै देखाएन। मगर यसरी चाहिँ 10 वर्षमा 1% बुद्धिस्ट भएकोमा 25% देखियो होइन। त्यसो 68 सालमा त त्यो एकदम कति पर्सेन्टले बढ्यो भने त 25%ले बढ्यो। त्यसो गर्दाखेरि चाहिँ अब 50 अहिले त 75% बुद्धिस्ट हुने हो, तर तथ्याङ्क देखाएन नेपाल सरकारले, पर्ने हो तर तथ्याङ्क देखाएन। किन देखाएन भन्दाखेरि अब हामीले हेर्दा त निकै बढ्यो होइन, त्यो त्यतिखेरको अवस्थामा त्यत्रो बढ्यो भने त अहिले त कलेज स्कुल कलेजहरू खुलेको छ, बौद्ध विश्वविद्यालय छ, परियति पढिन्छ, बिहारहरू स्थापना भएको छ होइन। मगर भिक्षु लामाहरू चाहिँ अब थाइल्यान्ड, बर्मा, श्रीलङ्का स्पेसली होइन भिक्षुहरू भएका छन्, ठाउँ ठाउँ बुद्ध विहार भएको छ, परियति शिक्षाको गरेका छ। वापा मापाहरूले चाहिँ जन्मदेखि मृत्यु संस्कारहरू बुद्ध पद्धति अनुसार गरिरहेछन् होइन, धेरै राम्रो अवस्था छ। त्यसले गर्दाखेरि अहिले मगर समुदायमा बुद्धको शिक्षाको, बुद्ध धर्मको अवस्था एकदम माथि पुगिरहेको छ। अघि हामीले अलिकति त्यो बुद्ध परियति शिक्षाको अलिकति छोटेको थियौँ, त्यो पनि दर्शकहरूलाई अलिकति त्यो चाहिँ बुद्ध परियति शिक्षा जुन 2020 सालतिर स्थापना भएको रहेछ होइन। यो परियति शिक्षा स्पेसली काठमाडौँमा नेवार बौद्ध समुदायमा मात्रै चाहिँ त्यो चाहिँ ऊ भएको होइन, त्यो पठन पाठनदेखि त्यो भएको होइन, नेवारी भाषामा त्यो। अनि पछिल्लो समय आएर यसलाई चाहिँ नेपाली भाषामा पनि पाठ्य पुस्तकहरू बनायो होइन। त्यसरी अहिले परियति शिक्षा चाहिँ गाउँ गाउँमा पुगेको छ। घरमै बसेर पनि मान्छेले 1 देखि 10 क्लाससम्मको चाहिँ पढ्न सक्छ। वर्ष एकचोटि परीक्षा हुन्छ, घरमै बसेर त्यो किताबहरू अध्ययन गर्ने पनि परीक्षा दिने। यसरी परीक्षा दियो भने अब मैले अघि नै सङ्केत पनि गरेको थिएँ, 10 क्लासलाई कोभिड भन्छ होइन। त्यो कोभिड गरिसकेपछि +2 पढ्नु परेन, ब्याचलर पनि पढ्नु परेन, एकैचोटि मास्टर डिग्रीमा बुद्धिज्म गर्नु पाएँ कि बुद्ध धर्म 2 वर्ष होइन। सिधै त्यसरी चाहिँ अब कोभिडलाई आइए बिए सरको मान्यता दियो। सम्पूर्ण दर्शकवृन्दहरूलाई यो पनि एउटा सुसमाचार हो, उहाँहरूले यो अवसर छ, राम्रो अवसर हो। यसरी चाहिँ अहिले हाम्रो कोभिड गर्ने पनि अब 10-15 जना डाटामा देखिएको छ, 10 गर्नेहरू होइन। अब यो बुद्धिज्ममा हिजो चाहिँ सिद्धियो थियो हाम्रो यो मगर बौद्ध समाजको सम्मेलन होइन सर, हजुर त महासचिव हुनुहुन्छ। अनि त्यसमा चाहिँ हामीले एउटा बौद्ध बुद्धिजीवी परिषद भनेर गठन गर्यौँ। त्यसमा कसलाई राख्ने त भन्दाखेरि बुद्ध धर्ममा PhD अनि MA गरेको अनि कोभिड गरेकाहरू यो लिस्टिङ गरियो कति राख्ने भनेर। हामीले त्यहाँ जम्मा 11 सदस्य बनायौँ अहिलेलाई। त्यहाँ हेर्दाखेरि 20-25 जना MA गरेका कोभिड गरेका त्यहाँ ठक्क सबै छन्। अनि त्यसमा सिलेक्ट गरेर हामीले अहिले 11-13 सदस्य बनाएका छौँ। यो हेर्दै जानु धेरैले चाहिँ अब यो कोभिड गर्ने खुसीको कुरो सरलाई नै अध्यक्षता पनि राखिएको छ, यो ज्यादै खुसीको कुरा छ। मलाई त्यहाँ अध्यक्ष बनाइयो। अब म पनि अब यसमा अध्ययन गर्ने होइन, यसमा हिँड्ने भएको हुँदाखेरि मैले पनि स्वीकार। एउटा विद्वानको नाताले भन्नुपर्दा हजुर अन्यथा नलागोस्, हजुर अहिले जुन हिन्दू राष्ट्रको कुरो हजुर उठिरहेको छ, हजुर के छ यहाँ त? बौद्ध विद्वान हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब चाहिँ यो हिन्दू राष्ट्रको जुन कन्सेप्ट छ नि सर, त्यो 2019 सालको संविधानमा आएको हो होइन। र यो चाहिँ लगभग 72 सालमा हाम्रो अर्को नयाँ संविधान आयो नि होइन। त्यसपछि चाहिँ धर्मनिरपेक्ष राष्ट्र भयो होइन। त्यसले चाहिँ त्यसपछि पञ्चायत कालमा आएको, राजाको पालामा आएको हो त्यो। अनि त्यो राजा पनि फालियो, राजतन्त्र पनि गयो, गणतन्त्र आयो होइन। हिन्दू राष्ट्र पनि थियो, त्यो अब धर्मनिरपेक्ष राष्ट्र भइसक्यो। भइसकेपछि अहिले पनि मान्छेहरू हिन्दू राष्ट्रको कुरा बिगुल फुकिरहेछन् कि वास्तवमा हिन्दू र हिन्दू राष्ट्र के हो त होइन। अब त्यो शब्दमा पनि हामीले अब व्याख्या विश्लेषण गर्नुपर्ने बेला आएको छ। हामीले जनजनमा यसको चाहिँ शब्दको अर्थ, यसको उपादेयता होइन के हो त होइन, त्यसको बारेमा पनि हामीले अब हामी बुद्धिस्टहरूले त अब अध्ययन गर्छौँ, सबै बुझेका छौँ, तर सामान्य मान्छेहरूले त बुझेको छैन। त्यसमा यसलाई पनि बुझाउनु पर्छ। र अब चाहिँ यसरी हिन्दू राष्ट्र भनेर आवाज उठ्दाखेरि हाम्रो एउटा चाहिँ बुद्धिस्टहरूमा एउटा जागरण आइरहेको छ। यसले भगवान् बुद्ध नेपालमा जन्मिएको होइन, आदिवासी धर्म बुद्ध, मूलवासी धर्म बुद्ध, बुद्धको राष्ट्रको कुरा गर्नुपर्ने हो। मैले पनि यही कुरामा जोड्न चाहेको थिएँ। बुद्ध
जन्मेको देश, बुद्धको कुरा हुनुपर्ने, कता कता हिन्दू राष्ट्र भनिरहँदा अर्काको सह-अस्तित्वलाई स्वीकार्न नखोजेको हो कि किन अर्काको भावना, अर्काको दर्शन होइन? के हो यो? त्यही त मैले भनिसकेँ नि, भगवान् बुद्ध जन्मेको देश नेपाल, बुद्ध भूमि नेपाल, आदिवासी मूलवासी धर्म यही हो। यही भगवान् बुद्ध जन्मेर विश्वभर आज यो धर्म बाहिर गएको छ। हामीले त अब बुद्ध राष्ट्रको कुरा गर्नुपर्ने नि भगवान् बुद्ध छ। उल्टै चाहिँ हामीले किन हिन्दू राष्ट्रको कुरा गर्ने, किन हिन्दू हिन्दू भन्ने होइन? यसले चाहिँ एउटा जबरजस्त चाहिँ बस अगाडि ल्याइरहेको छ अगाडि होइन। मान्छेहरूलाई यसले सचेत र सजग बनाएको छ। हामी बुद्ध राष्ट्रको देशमा किन हिन्दू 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 राष्ट्रको कुरा गरिरहेको छ भने वाक्क दिक्क भइसकेका छन् कि मान्छेहरू। बायस नभइकन भन्नुपर्दा हजुर, बुद्ध राष्ट्र नेपाल हुँदा चाहिँ के फरक पर्छ? के फरक पर्यो? यहाँ के भन्न चाहनुहुन्छ? अब भगवान् बुद्ध जन्मेको देश नेपाल होइन, बुद्धको सिल समाधि र मान्छे अनैतिक हुन्छ कि के छ? किन बुद्धलाई किन बायस गर्न खोजिएको या के छ? के लाग्छ? बुद्धको शिक्षा चाहिँ एकदम सबभन्दा राम्रो छ, सबभन्दा बेस्ट छ। जीवनशैलीहरू होइन, मान्छेहरू बाँच्ने कसरी नैतिकवान हुने, कसरी चरित्रवान हुने, मान्छेले जीवनलाई कसरी हेर्ने दृष्टिकोण, अँध्यारोबाट चाहिँ हटाएर उज्यालोतिर लाने, बुद्धको धेरै शिक्षाहरू छ। बुद्धको चाहिँ शिक्षाहरू मात्रै पालन गर्ने पनि यो समाज हाम्रो धेरै सुन्दर हुन्छ। मुख्य कुरा त भ्रमबाट बाहिर ल्याइदिने, अन्धो परम्परा, अन्धो भक्तपनबाट बाहिर ल्याइदिने। त्योभन्दा के चाहियो? किनभने विज्ञानको युग हो आज। यसमा चरित्रमा सुधार ल्याउने कुराहरू छ। एकदम राम्रो। यो कुराहरू चाहिँ अब हामीले बिस्तारै बुझाउँदैछौँ सर होइन। अब एक किसिमले एउटा हिन्दू राष्ट्रको कुराहरू आएको छ। अनि यहाँलाई मैले एउटा स्मरण गराएँ, पोखरा हाम्रो एकजना तिलकमान गुबाजुन हुन्छ बौद्ध विद्वान, उहाँले एउटा नयाँ अवधारणा ल्याइदिनु भयो। हामी बस्यौँ, छलफल गऱ्यौँ, सधैँ हिन्दू राष्ट्र भएर आयो, एउटा धर्मनिरपेक्ष राष्ट्र त छँदैछ, यसको विकल्पमा फेरि आइरहेछ। भगवान् बुद्ध जन्मेको देशमा हामीले बुद्ध राष्ट्रको बौद्ध राष्ट्रको किन कुरा नगर्ने, किन प्रस्ताव नराख्ने भनेर म धर्मोदय सभाको चाहिँ अध्यक्ष कास्कीको थिएँ। उहाँले चाहिँ त्यो एउटा प्रस्तावको रूपमा पुस्तक पनि आएको छ बाहिर, मैले हजुरलाई पनि दिएँ होला सायद। धेरै ठाउँमा धेरै चाहिँ अध्ययन गर्दै हुनुहुन्छ। बौद्ध राष्ट्रको एक प्रस्ताव भनेर त्यहाँ लेखिएको छ एउटा पुस्तक। त्यसमा चाहिँ नेपाल किन बुद्ध राष्ट्र हुनुपर्ने, बौद्ध राष्ट्र किन हुनुपर्ने होइन, भगवान् बुद्ध जन्मेको देश, भगवान् बुद्धको शिक्षा यो छ, यो समाजलाई यसरी लान्छ, देशलाई यसरी लान्छ, यसरी समृद्ध बनाउँछ, एउटा भिजनसहित, एउटा दृष्टिकोणसहित उहाँले त्यो पुस्तकमा व्याख्या गर्नुभएको छ क्या। धेरै कुराहरू उल्लेख गर्नुभएको छ। त्यसैले हामीले पनि अब त्यो कुराहरूलाई पनि एउटा प्रस्तावको रूपमा होइन, एउटा सानो चाहिँ अभियानको रूपमा हामीले अगाडि बढाउँदैछौँ सर। जस्तै यहाँ बौद्ध बुद्धिजीवी परिषदका चाहिँ अध्यक्षमा चुनिनु भएको छ। हजुर। अब यसले के काम गर्छ अलिकति बताइदिनुहोस् न। अब यसले चाहिँ हाम्रो मगर समाजमा बुद्धको शिक्षालाई, बुद्धको दर्शनलाई कसरी चाहिँ जनजनमा पुर्याउन सकिन्छ एउटा तल ग्रासरुटमा। अनि विशेष गरी परियति शिक्षा, 1 देखि 10 क्लाससम्मको घरमै बसेर उहाँहरूलाई चाहिँ यो बुद्धको नैतिक शिक्षा होइन, परियति शिक्षा भनेको त बुद्धको नैतिक शिक्षा हो नि। परियति, प्रतिपत्ति र प्रतिवेद भन्छ 3वटा होइन, त्यसमा त्यो नैतिक बुद्धको शिक्षामा त्यसलाई चाहिँ जनजनमा पुर्याउने एउटा उद्देश्य हाम्रो गाउँ गाउँमा। अर्को कुरा हाम्रो यो अहिले जस्तो युनिभर्सिटीहरू खुलिरहेको छ होइन, त्यो युनिभर्सिटीमा हाम्रो चाहिँ अब ब्याचलर गरेकाहरूले सिधै चाहिँ मास्टर डिग्री गर्न पाउँछ। अनि कुनै पनि डिसिप्लिनमा चाहिँ एमए गरेको मान्छेले सिधै बुद्ध धर्म पिएचडी गर्न पाउँछ कि, त्यो छ होइन। त्यस कारण हामीले अध्ययन अनुसन्धानलाई पनि अगाडि बढाइरहेका छौँ। त्यसै तरिकाले हामीले भिक्षुहरूलाई गाउँमा जन्मदेखि मृत्यु संस्कारहरूलाई चाहिँ मापाहरूद्वारा होइन बुद्धको शिक्षा चाहिँ लागू गर्दै अगाडि बढाउने हाम्रो धेरै चाहिँ योजनाहरू छन् सर। त्यसलाई हामीले चाहिँ अलिकता कार्यान्वयन गरेर समाजमा प्रत्यक्ष रूपमा देखिने तरिकाले लैजाने। अब अन्तमा हाम्रो निश्चित समय समाप्त पनि भइसकेको छ। हजुर। तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ छोटोमा? मैले चाहिँ यहाँ चाहिँ अब यो धम्म टेलिभिजन भएको भएले पहिला चाहिँ म यहाँलाई धन्यवाद दिन चाहन्छु। बुद्ध धर्मको, बुद्ध शिक्षाको लागि यहाँले चाहिँ ठुलो चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ। त्यस्तो ठाउँमा ल्याएर मलाई बुद्धको बारेमा, हाम्रो समाजको बारेमा केही कुराहरू राख्ने चाहिँ अनुमति दिनुभयो। त्यस कारण हामीले बुद्धलाई चिनौँ भन्ने जुन यहाँको कार्यक्रम छ, बुद्धलाई चिन्ने भनेको बुद्धको तस्विर राखेर चाहिँ हेर्ने होइन। बुद्धको मूल शिक्षाहरू जे छ, शील, समाधि र प्रज्ञा, बुद्धको मूल सिद्धान्त छ अनिश्वर, अनित्य, अनात्मा र दुःख। यसलाई चाहिँ अलिकता हामीले अध्ययन गरेर व्याख्यात्मक विश्लेषणात्मक रूपले अहिले अध्ययन गर्दै यसलाई अगाडि बढ्यो भने एक किसिम त हाम्रो चाहिँ आफ्नो व्यक्तिगत चरित्र पनि राम्रो हुन्छ, परिवार राम्रो हुन्छ, समाज राम्रो हुन्छ, देश र समाज नै समृद्ध हुन्छ। त्यस कारण हामीले सबैले बुद्धको शिक्षालाई बुझौँ,
होइन बुद्धको धर्मलाई मनन गरौँ, दर्शनलाई मनन गरौँ। भगवान् बुद्ध नेपालमा जन्मिएको, आफ्नै धर्म हो, आफ्नै दर्शन हो। यसमा सबै कुराहरू नराम्रो केही पनि छैन, सबै चिजहरू राम्रो छ। त्यस कारण यसलाई सबैले चाहिँ बुझौँ, यही भन्न चाहन्छु। हस् त, अब यहाँले आफ्नो अमूल्य समयका बावजुद पनि हामीलाई यति समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी भेट्नेछौँ। ल, सम्पूर्णलाई साधुवाद, सरलाई पनि साधुवाद भन्न चाहन्छु। धन्यवाद।